साथीहरु नमस्कार। सेल्सिनो नेपाल युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले माइक्रोसफ्ट वर्डमा रुल पेपर डिजाइन गरी नोटबुकमा जसरी टेक्स्ट टाइप गर्न मिल्ने पेज निर्माण सम्बन्धी तरिका शेयर गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले कृपया एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, जसले गर्दा यस्तै काम लाग्ने भिडियो बनाउन मलाई प्रेरणा मिल्नेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। मैले सबैभन्दा पहिले नयाँ पेज माइक्रोसफ्ट वर्डमा नयाँ पेज सुरु गरेँ। यसरी माइक्रोसफ्ट वर्डमा नयाँ पेजमा आइसकेपछि सबैभन्दा पहिले लेआउट ट्याबमा क्लिक गरौँ। लेआउट ट्याबमा क्लिक गर्ने बित्तिकै ओरिएन्टेसनमा जान सक्नुहुन्छ, जहाँ प्रोटेक्ट ओरिएन्टेसन रोज्नुहोस्। साइजमा लेटर टाइप अथवा A4 टाइपको साइज सेट गर्न सक्नुहुन्छ। यस पछाडि स्पेसिङलाई जस्ट 0 pt सेट गरौँ। अब हामी इन्सर्ट ट्याबमा क्लिक गरी शेप्स अप्सन रोजी एउटा रेक्टेंगुलर शेप रोज्नुहोस्। यस पछाडि पेजको टप राइट कर्नरमा एउटा रेक्टेंगुलर शेप ड्रा गर्नुहोस्। यस पछाडि शेप स्टाइल्स अन्तर्गत शेप फिलमा नो फिल गरिदिनुहोस्। शेप आउटलाइनमा जस्ट कलर रेड चुज गर्नुहोस्। फेरि पनि शेप आउटलाइनमा गई वेटमा 1 pt सेट गर्नुहोस्। रेक्टेंगुलर शेप भित्र राइट क्लिक गरी जस्ट एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्टमा सुरुमा लेख्नुहोस् डेट। जस्ट इन्टर बटन दबाउनुहोस् र त्यहाँ टाइप गर्नुहोस् पेज। सिलेक्ट अल गर्नुहोस्। लेआउट ट्याबमा जानुहोस् र स्पेसिङ 0 pt सेट गर्नुहोस्। यति गरिसकेपछि जस्ट रेक्टेंगुलर शेपलाई एडजस्टमेन्ट गर्नुहोस्। थोरै डिजाइनमा थोरै सानो बनाउनुहोस्। यति गरिसकेपछि रुल पेपरमा जसरी रातो धर्को ठाडो खण्ड र तेर्सो खण्ड डिजाइन गर्नका लागि जस्ट इन्सर्ट ट्याबमा गई शेप्समा गई एउटा लाइन रोज्नुहोस्। देब्रेतिरको कर्नरदेखि दाहिनेतिरको कर्नरसम्म माउसको सहायताले स्पेस की दबाउँदै जस्ट लाइन ड्रा गर्नुहोस्। तलमाथि एडजस्टमेन्ट गर्नका लागि किबोर्डबाट अप एरो डाउन एरो को प्रयोग गर्न सक्नुहुन्छ। जस्ट लेफ्ट राइट गर्दै यसलाई एडजस्टमेन्ट गर्नुहोस्। शेपमा जानुहोस्, कलर रेड सिलेक्ट गर्नुहोस्। फेरि पनि शेप आउटलाइनमा गई वेटमा 1 pt सिलेक्ट गर्नुहोस्। भर्खरै डिजाइन गरिएको यो तेर्सो खण्डलाई एकपटक क्लिक गरी कन्ट्रोल C गर्नुहोस् र कन्ट्रोल V गर्नुहोस्। जस्ट डुप्लिकेट बन्छ। किबोर्डमा रहेको टप डाउन लेफ्ट राइट एरोको सहायताले जस्ट नजिकै लगेर एडजस्टमेन्ट गर्नुहोस्। फेरि पनि ठाडो खण्डको रातो लाइन ड्रा गर्नका लागि इन्सर्ट ट्याबमा गई शेप्समा गई लाइन रोज्नुहोस्। जस्ट यहाँनिरबाट माउसको सहायताले शिफ्ट की दबाउँदै ड्रा गर्नुहोस्। तलतिर हेर्न सक्नुहुन्छ। यसलाई पेज भरि शिफ्ट की दबाउँदै तान्नुहोस्। शेप आउटलाइनमा गई कलर रेड रोज्नुहोस्। शेप आउटलाइनमा गई पुनः वेटमा 1 pt रोज्नुहोस्। कन्ट्रोल C गर्नुहोस् र कन्ट्रोल V गरेर डुप्लिकेट बनाउनुहोस्। जस्ट अप एरो डाउन एरोको प्रयोग गरेर लाइनलाई एडजस्टमेन्ट गर्नुहोस्। यति गरिसकेपछि बाँकी रहेका
धर्काहरू लाइनहरू ड्र गर्नका लागि हामी इन्सर्ट ट्याबमा गई टेबल इन्सर्ट गर्न सक्छौं। जस्ट इन्सर्ट ट्याबमा जानुहोस्, टेबल्समा जानुहोस्, टेबलमा गई इन्सर्ट टेबल अप्सन रोज्नुहोस्। यहाँ झन्डै 22-25 वटा तेर्सा खण्डहरू हामी अटाउन हाल्न सक्छौं। जस्ट मैले 25 वटा एउटा कोलम र 25 वटा जति लाइनहरू ड्र गर्न चाहन्छु। यति गरिसकेपछि जस्ट कोलममा एउटा कोलम र रोमा 25 वटा रो सेट गरिसकेपछि जस्ट ओके बटन दबाउनुहोस्। थोरै टेबलमा रोहरू यो पेजमा वर्डको पेजमा रोहरू तलमाथि भएको छ। जस्ट यसलाई एडजस्ट गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ टेबलको यो जो एडिटको अप्सन छ, मुभको अप्सन छ, यहाँ क्लिक गर्दै तलमाथि देब्रे दाहिने बनाउँदै लग्न सक्नुहुन्छ। यहाँबाट दाहिनेतिर जस्ट पेजसँग फिट गर्नको लागि तान्न सक्नुहुन्छ। यति बनाइसकेपछि जस्ट यसलाई पेजभन्दा थोरै बाहिरसम्म तान्नुहोस्। दाहिनेतिर पनि यो धर्कोलाई थोरै पेजभन्दा बाहिरसम्म तान्नुहोस्। जस्ट यसको स्पेसिङ मिलाउनुहोस्। लेआउटमा जानुहोस्, 0 पिटी सेट गर्नुहोस्। यस पछाडि होम ट्याबमा गए जस्ट हामी 16 को स्पेसिङ, लाइन स्पेसिङ सेट गर्न सकिन्छ। 16 को लाइन स्पेसिङ मिलाइसकेपछि जस्ट यस पछाडि हामी इन्सर्ट ट्याबमा जान्छौं। त्यस पछाडि टेक्स्ट बक्स इन्सर्ट गर्छौं। सिम्पल टेक्स्ट भन्ने अप्सन रोज्छौं। जस्ट यहाँ टाइप गर्नुहोस्, कुनै एउटा म्याटर टाइप गर्न सक्नुहुन्छ। मैले यो म्याटर टाइप गरेको छु। जस्ट टेक्स्ट बक्सलाई एडजस्टमेन्ट गरौँ। टेक्स्ट बक्सलाई एडजस्टमेन्ट गर्नको लागि सबैभन्दा पहिले टेक्स्ट बक्सको कुनै एउटा धर्कोमा क्लिक गर्नुहोस्। यस पछाडि टेक्स्ट बक्समा गए सेप फिलमा नो फिल गर्नुहोस् अनि सेप आउटलाइनमा पनि नो आउटलाइन गर्नुहोस्। यति गरिसकेपछि जस्ट टेक्स्ट बक्सलाई रोसँग फिट हुने गरी एडजस्टमेन्ट गर्नुहोस्। त्यसका लागि जस्ट देब्रे दाहिने गर्दै तान्न सक्नुहुन्छ। यसपछि सिलेक्ट अल गर्नुहोस्। फन्टको साइज सेट गर्नुहोस्। मैले फन्टको टाइप नै पहिला चेन्ज गर्न चाहे। टाइम्स न्यू रोमनमा मैले यो फन्टलाई स्विच गरेको छु। यस पछाडि फन्टको साइज मैले 16 को रोजे। जस्ट एडजस्टमेन्ट गर्नको लागि टेक्स्ट बक्सको एउटा धर्कोमा क्लिक गरे माउस किबोर्डबाट थोरै अप एरो प्रयोग गर्दै माथितिर तानेको छु। जस्ट मैले यो म्याटरलाई सिलेक्ट अल गरी कपी गरे, दाहिनेतिर लगे यहाँ कन्ट्रोल भी गरी पेस्ट गर्दैछु। फेरि पनि यही म्याटरलाई कपी गरी कन्ट्रोल भी गर्दै पेस्ट गरे।
एकैचोटि धेरै कुरा पेस्ट गर्नको लागि मैले फेरि यहाँ पनि सिलेक्ट अल गरी कपी गरेँ र थोरै स्पेस पर लगे कन्ट्रोल बी गरी पेस्ट गर्दैछु र यो शेपलाई यो टेक्स्ट बक्सलाई थोरै तलतिर तान्दै जानुहोस् यो म्याटरलाई फेरि कपी गरौँ कन्ट्रोल सी गरेर दाहिनेतिर पेस्ट गर्दियौं देख्न सक्नुहुन्छ राम्ररी टेक्स्टहरु यहाँ लाइनमा एडजस्ट भएर बसेको देख्न सक्नुहुन्छ जस्ट कपी गरेँ फेरि पनि पेस्ट गरेँ अब यहाँ टेक्स्टको साइज थोरै बढाउँदै जानुहोस् सिलेक्ट अल गरी जस्ट यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ अलाइनमेन्ट जस्टिफिकेसन यहाँबाट जस्टिफाई गरेर छेउकुना मिलाउन सक्नुहुन्छ यसरी डिजाइन गर्न सक्नुहुन्छ साथीहरु यो सुरुमै हामी यसको शीर्षक लेख्न टाइटल दिन भुलेका रहेछौं जस्ट इन्सर्ट ट्याबमा जानुहोस् शेप भन्ने अप्सन रोज्नुहोस् शेप अन्तर्गत हामी जस्तै यहाँ एउटा टेक्स्ट बक्स भन्ने अप्सन देख्न सक्नुहुन्छ टेक्स्ट बक्स यहाँदेखि पनि लिन सकिन्छ टेक्स्ट बक्स सिम्पली यहाँ टेक्स्ट बक्स ड्रा गरौँ ड्रा गरिसकेपछि यो डिजाइन गर्न गइरहेको तयार पार्न गइरहेको टेक्स्टको कन्टेन्टको टाइटल दिनुहोस् माई फर्स्ट प्रोजेक्ट सिलेक्ट अल गरी मैले होम ट्याबमा जानुहोस् होम ट्याबमा गइसकेपछि जस्ट टेक्स्टको फन्ट टाइप चेन्ज गर्नुहोस् र यहाँबाट टेक्स्टको साइज एडजस्ट गर्नुहोस् यसपछाडी टाइटललाई जस्ट बोल्ड गर्नुहोस् अनि प्याराग्राफ अलाइनमेन्टमा गई जस्ट सेन्ट्रलाइज गर्नुहोस् र यो बाहिरको बोर्डर लाइन जस्ट टेक्स्टको शेप आउटलाइन चाहिँ नराख्नका लागि जस्ट यहाँ बाहिरपट्टिको धर्कामा क्लिक गर्नुहोस् टेक्स्ट बक्स भन्ने अप्सनमा जानुहोस् यसपछाडी शेप आउटलाइनमा जस्ट नो आउटलाइन गरिदिनुस् यसरी साथीहरु हामी एमएस वर्ड प्रयोग गरेर रुल पेपर टाइपको डिजाइन गरे नोटबुक टाइपमा जसरी टेक्स्ट टाइप गर्न मिल्ने टेक्स्ट तयार पार्न मिल्ने एउटा पेज डिजाइन गर्न सकिन्छ आशा छ तपाईलाई यो भिडियो हेल्पफुल रह्यो होला यस्तै खालका अन्य भिडियो आउँदा दिनमा हेर्नका लागि र नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला